स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 8 क्वामी साबिकको रत्नपुर गाविसमा 2054 सालमा स्थापना भएको तत्कालीनको रत्नपुर प्रहरी चौकी हालको इलाका प्रहरीकाले चापकोटको नाममा छ। उक्त कार्यालयलाई चापाकोट नगरपालिका वडा नम्बर 9 सुन्दलडरमा सार्ने राजनीति सुरु गरिएको छ। नगरपालिकाको भूगोल मिलेको क्वामीबाट सुन्दलटार पुग्न 5 मिनेट मात्र लाग्दैन, तर कार्यालय सार्ने भनेर कस्तो राजनीति सुरुवात गरिएको हो? विकास गरेर समृद्ध आउने हो कि कार्यालय सारेर राजनीति गरेर समृद्ध आउने हो? बुझ्न सकिएन। मान्य सभा महोदय, स्थानीय पालिकाले प्रहरी कार्यालय साबिकको स्थानमा राख्ने निर्णय समेत गरेको छ। प्रहरी हुँदैन भनेर स्थानीयले थालेको रिले अनसनका बारेमा सरकार मौन छ। त्यसैले यो रिले अनसनका बारेमा तत्काल सम्बोधन गर्न प्रदेश सरकार मार्फत म विनम्र अनुरोध गर्दछु। त्यस्तै सभा महोदय, कोरोना भाइरस कोभिड-19 ले देश आक्रान्त बनेको बेलामा सोही विषयलाई लिएर केही समय पहिले गण्डकी प्रदेशका हाम्रो माननीय सभामुख ज्यू र माननीय उपसभामुख ज्यूले प्रदेशभित्रका सांसद, जिल्ला समन्वयका प्रमुख उपप्रमुख, प्रमुख जिल्ला अधिकारी र स्वास्थ्य प्रमुखसँग भिडियो कन्फरेन्स मिटिङ गर्नुभएको थियो। उक्त भिडियो कन्फरेन्समा स्याङ्जाका प्रमुख जिल्ला अधिकारीले प्रदेशका माननीय मुख्यमन्त्री बाहेकले राखेको कुनै पनि कार्यक्रममा मेरो सहभागिता हुँदैन भनेर माननीय सभामुख र माननीय ओसम ज्यूको मात्र होइन यो प्रदेशकै अपमान गरेको छ। राज्यले परिकल्पना गरेको संघीयतालाई अटेर गर्ने प्रमुख जिल्ला अधिकारीको कार्यले प्रदेश माता ल्याउन म विनम्र आग्रह गर्दछु। प्रदेश सरकारले नै प्रमुख जिल्ला अधिकारीलाई परिचालन गर्दा उपयुक्त देखिन्छ। त्यसतर्फ सरकारको गम्भीर ध्यान जाओस् भन्ने चाहन्छु। त्यस्तै यो वालिङ नगरपालिकाको स्थानीय तहमा यो कोभिड-19 कोरोना भाइरसको केयर किन्ने एउटा मेसिन किन्ने एउटा जुन त्यहाँबाट गर्नुभएको रहेछ, त्यहाँ अहिले मैले मेयर साहबलाई भर्खर मात्रै मैले फोन गरेँ, करिब चाहिँ 29-33 लाखसम्म जम्मा यो पिसिआर टेस्ट गर्ने मेसिनलाई पर्ने रहेछ। यो सरकारको एजेन्ट, यो सरकारको एजेन्टले कुनै पनि यहाँ 1 करोडदेखि 1.5 करोड लाग्छ भन्ने र अनुमति नदिने, फोन नम्बर सम्पर्क नदिने गरेर यो आलटाल गरेको, यो कमसेकम यो नागरिकलाई बचाउनेतिर भन्दा पनि यसलाई चाहिँ यसलाई धकलेर मृत्युतिर लाने चाहिँ एउटा गरेर यो सरकारी एजेन्टको हो। तुरन्त त्यसको खोजी गरेर त्यसलाई कारवाही गर्न र प्रदेश सरकार मार्फत यो स्थानीय तह जुन यो अहिले कोभिड-19 यो एउटा सुचारू गर्ने, नागरिकलाई एउटा स्वास्थ्य उपचार छिटो छरितो गराउनेमा यो पालिका लागेको छ, यसमा चाहिँ गम्भीर यो सरकारमा त सरकारले यसलाई गम्भीर रूपले लिएर यसलाई चाहिँ अनुमति दिएर स्थानीय सबै पालिकामा पिसिआर किन्नलाई अनुमति दिन म विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।